देश पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने अन्तिम चरणमा 79% नेपालीको घरमा बिजुली, 18 स्थानीय तहमा राष्ट्रिय प्रसारणको विद्युत पुग्न बाँकी। राजस्वको अधिकांश हिस्सा ऋणको भुक्तानीमै खर्च गर्नुपर्ने बाध्यता रहेको अर्थमन्त्रीको गुनासो, विकासको लक्ष्य पूरा गर्न चुनौती रहेको भनाए। र पूर्वाधार विकासको नाममा सरकारले पेट्रोलियम पदार्थ मार्फत लिँदै आएको कर 1.25 खर्बभन्दा बढी सङ्कलित रकम भने खातामै फ्रिज। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। देश पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने चरणमा पुगेको छ। नेपाल विद्युत प्राधिकरणले गरेको अध्ययन अनुसार हालसम्म 79% नेपालीको घरमा बिजुली पुगेको छ। कुल 753 स्थानीय तह मध्ये 539 स्थानीय तह पूर्ण रूपमा विद्युतीकरण भएको छ भने 196 स्थानीय तहमा आंशिक रूपमा मात्र बिजुली पुगेको छ। 18वटा स्थानीय तहमा भने राष्ट्रिय प्रसारणको विद्युत पुग्न अझै बाँकी रहेको छ। नेपाल विद्युत प्राधिकरणले मुलुकभरिका स्थानीय तहका गाउँपालिका र नगरपालिकाका वडासम्मको विस्तृत अध्ययन गरी तयार पारेको विद्युतीकरण तथ्याङ्क 2081 अनुसार मुलुकका 539 स्थानीय तह पूर्ण रूपमा विद्युतीकरण भएका छन्। 196 स्थानीय तहमा अझै आंशिक रूपमा मात्र बिजुली पुगेको छ। हालसम्म राष्ट्रिय प्रसारणको विद्युत 18 स्थानीय तहमा पुग्न सकेको छैन। राष्ट्रिय प्रसारण ग्रिड नपुगे पनि 18 स्थानीय तहका बासिन्दाले लघु जलविद्युत र सौर्य ऊर्जाबाट विद्युत उपभोग गरिरहेको पाइएको छ। तथ्याङ्क अनुसार कुल जनसङ्ख्याको 79%मा विद्युत सेवा पुगेको छ। विद्युतका ग्राहक सङ्ख्या सामुदायिक सहित 59,35,000 पुगेको छ। विद्युतको पहुँच पुगेको जनसङ्ख्या मध्ये 97% राष्ट्रिय ग्रिडबाट र 2%ले ग्रिडभन्दा बाहिरबाट बिजुली उपभोग गरिरहेका छन्। 753 स्थानीय तह मध्ये 590 स्थानीय तहमा 95देखि 100% सम्म विद्युतीकरण भएको छ भने 72 स्थानीय तहमा 75देखि 95% सम्म विद्युतीकरण भएको छ। कुल 33% स्थानीय तहमा 50देखि 75% सम्म, 26 स्थानीय तहमा 25देखि 50% सम्म र 32 स्थानीय तहमा 25% सम्म विद्युतीकरण भएको छ। आर्थिक वर्ष 2072-73 मा विद्युतीकरणको अवस्था 58% मात्र रहेकोमा अहिले 79% पुग्नु यो अवधिमा हासिल भएको महत्त्वपूर्ण उपलब्धि हो। 7 प्रदेशमध्ये मधेसमा 100% विद्युतीकरण भएको छ। कोशीमा 79.30%, बागमतीमा 79.97%, गण्डकीमा 79.40% र लुम्बिनीमा 98.49% विद्युतीकरण गरिएको छ। कर्णाली प्रदेशमा सबैभन्दा कम अर्थात् 74.38% मात्र विद्युतीकरण रहेको छ। सुदूरपश्चिम प्रदेशमा 86.58% विद्युतीकरण गरिएको छ। कुल 77 जिल्ला मध्ये हुम्लामा भने अझै राष्ट्रिय प्रसारण ग्रिड पुग्न सकेको छैन। हुम्लामा लघु जलविद्युत, सौर्य ऊर्जा लगायतका विद्युत आपूर्ति भइरहेको छ। यस्तै 77 जिल्ला मध्ये 56 जिल्लामा 95देखि 100% विद्युतीकरण भएको छ। 10 जिल्लामा 75देखि 95% सम्म, 5 जिल्लामा 50देखि 75% सम्म र 6 जिल्लामा 25देखि 50% सम्म विद्युतीकरण गरिएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अन्य विकासोन्मुख र अल्पविकसित मुलुकहरूमा जस्तै नेपालमा पनि राजस्वको अधिकांश हिस्सा सार्वजनिक ऋण भुक्तानीमा लगाउनुपर्ने बाध्यताले सामाजिक सुरक्षा तथा विकासका गतिविधिमा लगानी सङ्कुचित हुने देखिएको बताउनु भएको छ। काठमाडौँमा मङ्गलबार विकासका लागि वित्त सम्बन्धी संवाद, भविष्यमा हुने शिखर सम्मेलनका लागि नेपालको मार्ग विषयमा आयोजित कार्यक्रममा उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले सार्वजनिक ऋण भुक्तानीमा लगाउनु पर्ने बाध्यता रहेको विकासोन्मुख र अल्पविकसित मुलुकहरूको आन्तरिक राजस्व परिचालन गर्ने क्षमता कमजोर हुँदै गएको, सार्वजनिक ऋणको भार बढ्दै गएको कारणले विकासका लागि स्रोतको जोहो गर्नुपर्ने कुरा चुनौतीपूर्ण बन्दै गएको बताउनुभयो। जसले गर्दा सामाजिक सुरक्षा तथा विकासका गतिविधिमा सरकारको लगानी सङ्कुचित हुने देखिएको भन्दै यसले दिगो विकासको लक्ष्य प्राप्ति गर्ने सङ्कल्पलाई टाढा धकेल्ने चुनौती बढेको स्पष्ट पार्नुभयो। अर्थमन्त्री पौडेलले अर्कोतर्फ जलवायु परिवर्तनका कारण यी मुलुकहरू बढी प्रभावित बनेको बताउनुभयो। उच्च व्यापार घाटा, सुस्त आर्थिक वृद्धि, विकास सहायताको घट्दो प्रवृत्तिले विकासोन्मुख र अल्पविकसित देशहरू थप समस्यामा रहेको जिकिर गर्दै यस सन्दर्भमा
समृद्धिको यात्रालाई निरन्तरता दिन विकास क्षेत्रका नवीन तथा वैकल्पिक उपायहरूको उपयोग गर्नुपर्नेमा जोड दिनुभयो। विकासोन्मुख र अल्पविकसित मुलुकहरूको आन्तरिक राजस्व परिचालन गर्ने क्षमता कमजोर हुँदै गएको र सार्वजनिक ऋणको भार बढ्दै गएको कारणले विकासका लागि स्रोतको जोहो गर्नु चुनौतीपूर्ण बन्दै गएको छ। राजस्वको अधिकांश हिस्सा सार्वजनिक ऋण भुक्तानीमा लगाउनु पर्ने बाध्यताले सामाजिक सुरक्षा तथा विकासका लागि विकासका गतिविधिमा सरकारको लगानी सङ्कुचित हुने देखिएको छ। यसले दिगो विकासको लक्ष्य पूरा गर्ने सङ्कल्पलाई टाढा धकेल्ने जोखिम बढेको छ। अर्कोतर्फ जलवायु परिवर्तनको प्रभावबाट यी मुलुकहरू बढी प्रभावित बनेका छन्। उच्च व्यापार घाटा, सुस्त आर्थिक वृद्धि, विकास सहायताको घट्दो प्रवृत्तिले विकासोन्मुख र अल्पविकसित देशहरू थप समस्यामा रहेका छन्। यस सन्दर्भमा समृद्धिको यात्रालाई निरन्तरता दिन विकास वित्तका नवीन तथा वैकल्पिक उपायहरूको उपयोग गर्नुपर्ने देखिएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले आन्तरिक स्रोतको अभावमा निजी पुँजी तथा विकास सहायता लगायत सम्भाव्य क्षेत्रको स्रोतको अधिकतम उपयोग गर्ने गरी विकासप्रतिको खाका तय गर्नुपर्ने अवस्था सिर्जना भएको भन्दै कुल गायस्थ उत्पादनका तुलनामा राजस्वको अनुपात तुलनात्मक रूपमा राम्रो देखिए पनि यसलाई दिगो बनाउनु पर्ने चुनौती रहेको पनि बताउनुभयो। उहाँले प्रत्यक्ष वैदेशिक लगानी र बाह्य क्षेत्रबाट आउने पुँजी प्रवाह तुलनात्मक रूपमा न्यून रहेको पनि जिकिर गर्नुभयो। कुल गायस्थ उत्पादनका तुलनामा राजस्वको अनुपात तुलनात्मक रूपमा राम्रो देखिए पनि यसलाई दिगो बनाउनु पर्ने चुनौती छ। प्रत्यक्ष वैदेशिक लगानी र बाह्य क्षेत्रबाट हुने पुँजी प्रवाह तुलनात्मक रूपमा न्यून छ। यस्तै उपप्रधानमन्त्री पौडेलले नेपाल जलवायु परिवर्तनको प्रभावबाट प्रत्यक्ष रूपमा प्रभावित भएको भन्दै कार्बन उत्सर्जनमा नेपालको नगण्य योगदान रहे पनि गैर अनुपातिक असर परेको समेत बताउनुभयो। उहाँले नेपाल विकास वृत्तका लागि नयाँ स्रोत र उपकरण छुटाउनु पर्ने पक्षमा उभिएको पनि स्पष्ट पार्नुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले विकासका लागि हाल कायम स्रोत सीमितताको समस्या नेपाल अतिकम विकसित मुलुकबाट स्तरोन्नति भएपछि झन भयावह भन्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित विकासका लागि वित्त संवाद कार्यक्रममा गभर्नर अधिकारीले नेपाल जस्तो विकासशील मुलुकमा विकासको आवश्यकता र सीमित स्रोतका कारण चुनौती बढिरहेको भन्दै अतिकम विकसित मुलुकबाट स्तरोन्नति भएपछि चुनौती थप बढ्ने बताउनु भएको हो। यसबाट भूकम्प, कोभिड महामारी, संघीयता कार्यान्वयन तथा सार्वजनिक ऋण बढिरहेका कारण पनि अहिले फिस्कल स्पेस घटिरहेको महसुस भएको बताउनु भयो। उहाँले दिगो विकास लक्ष्य हासिल गर्न तथा अतिकम विकसित मुलुकबाट स्तर उन्नति हुन डेभलपमेन्ट फाइनान्सिङको आवश्यकता बढ्दो हुनका साथै उच्च गतिको आर्थिक वृद्धि तथा विकासका लागि सरकारको प्रतिबद्धतासँगै जलवायु परिवर्तनका असर न्यूनीकरण गर्न पनि थप स्रोत आवश्यक रहेको स्पष्ट पार्नुभयो। While the fiscal sector is still under stress in recent years, mostly emerged from the 2015 earthquake and the transition to implementation of the federal structure. On top of that, COVID-19 pandemic has added more pressure on the fiscal buffers. We are facing a declining fiscal space in recent years, along with a rising outstanding public debt. However, the development financing need have been upsurging to achieve sustainable development goals, aspiration of the government's commitment, aspiration to graduate from the least developed category, and the government's commitment to higher growth and development. Furthermore, the financing for the climate changes mitigation measure is also substantial for Nepal. While the development aspiration and challenges are rising, especially for the developing countries like Nepal, the sources of financing have not been keeping pace. As we see the decreased flow of foreign aid and direct investment through the low-income countries post-COVID-19 pandemic, which may further drain us after we graduate from the LDC in 2026. गभर्नर अधिकारीले पछिल्लो समय वैदेशिक सहयोग, अनुदान र प्रत्यक्ष वैदेशिक लगानी घटिरहेको भन्दै अतिकम विकसित मुलुकबाट स्तर उन्नति भएपछि झनै घट्ने अनुमान गरिएको पनि बताउनु भयो। उहाँले नेपालमा पुँजी सिर्जनाको नेतृत्व निजी क्षेत्रले गरिरहेको बताउँदै निजी क्षेत्रमा प्रवाह भएको कुल कर्जा कुल ग्रास्थ उत्पादनको 91.2% रहेको र यो अनुपात दक्षिण एसियामै बढी भएको पनि दावी गर्नुभयो। उहाँले नेपाल जस्ता देशले उपलब्ध सीमित वित्तीय स्रोतको अधिकतम परिचालन गर्न आवश्यक रहेको पनि
स्पष्ट पार्नु भएको छ। के तपाईँ सोच्नुहुन्छ पहाडको भिरालो बारीमा धान खेती हुन्छ भनेर? नियमित सिँचाइ सुविधा नपुगेको तथा भिरालो बारीमा धान खेती भएको खबर सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। तर अब अचम्म मान्नु पर्दैन। गुल्मीको धुर्कोट गाउँपालिका 5 वस्तुका किसानले अत्याधिक बाँदर लाग्ने पहाडको भिरालो बारीमा धान खेतीको सुरुवात गरेका छन्। बाँदरको समस्याको कारणले गर्दा मान्छेहरू किसानहरू चाहिँ मकैभन्दा धानतर्फ चाहिँ बढी आकर्षित भएको देखिन्छ। किन भन्दा बाँदरले कम खाने र पाखोबारीमै यदि उत्पादन दिन सक्ने खालको जात पहिचान हुने हो भने किसानहरू चाहिँ पाखोबारीमा धान खेती गर्नतर्फ लाग्नु भएको छ। यसै सन्दर्भमा आधार मानेर हामीले गत वर्ष 1 क्विन्टल धादिङबाट यो घैया धानको चाहिने बिउ ल्याएर 20-25 जना किसानलाई परीक्षणको रूपमा वितरण गरेका थियौँ। यहाँको सन्दर्भमा जुन गुल्मी जिल्ला धुर्कोट वडा नम्बर 5 वस्तुमा किसानहरू आफ्नै सक्रियतामा चाहिँ नि बिउ खोजेर लगाउनु भएको छ। करिब 10 रोपनीमा लगाउनु भएको छ र यसबाट हाम्रो अहिले बोटको यो वृद्धिको अवस्था हेर्दा कम्तीमा 15 देखि 20 मुरीसम्म फल्ने प्रारम्भिक अनुमान छ। र यसको लागि यदि उहाँहरू चाहिँ अब यो बिउ उत्पादन बिउ वृद्धि गर्न इच्छुक रहेमा र रहनुभयो भने हामीले रैथाने बाली संरक्षण कार्यक्रमबाट, किन भन्दा यो हाम्रै हो आयातित जात होइन, हाम्रो आफ्नो जातहरूलाई चाहिँ हामी संरक्षण गर्ने हाम्रो राज्यको दायित्व पनि हो। त्यसलाई मध्यनजर गरेर यी किसानहरूले उत्पादन गरेको बिउलाई कृषि ज्ञान केन्द्रले किसान समूहसँग र कृषकसँग बसेर एउटा न्यायोचित मूल्य कायम गरेर कृषि ज्ञान केन्द्रले खरिद गर्छ र परीक्षण गर्न इच्छुक रहनुभएका अन्यत्रका स्थानका किसानहरूलाई हामी वितरण गर्छौँ। पात पहेँलो हुने अनि चाहिँ यो तल खुम्ले किराले खाने यो बारीमा चाहिँ समस्या देखिएछ। अरू खासै त्यस्तो रोग आएन यसमा अहिलेसम्म। कुनै पनि विषादी प्रयोग गरिएको छैन र यो धानमा रासायनिक मलमा पनि मैले युरिया डिएपी प्रयोग गरेको छैन। यो बाँदरले हामीलाई चाहिँ साह्रै सतायो यहाँ। अनि चाहिँ सधैँभरि भाइचारा पनि त्यो बाँदरका कारणले गर्दाखेरि चाहिँ तोडिने खालको तेरा आँका बाँदर हानिस मेरा मकै खाओ भन्ने त्यसरी झगडा हुने भएको नाताले यो चाहिँ त्यो बाँदरको विकल्प दिन सकिन्छ कि भनेर हामीले चाहिँ यो धान खेतीमा बाँदर चाहिँ मकैमा जति नहुने भएको नाताले त्यसको चाहिँ विकल्पका रूपमा यसलाई चाहिँ हामीले ल्याएर लागेका हौँ। यो चाहिँ मोटो मार्सी टाइपको मसिनो छ र यसको अब यो धानलाई यही भन्न पनि अलि यकिन किन छैन भन्नुहुन्छ भने पहिलेको घैया धान भनेको मोटो हुन्थ्यो, यो अलि मसिनो छ, मार्सी टाइपको छ। यसलाई केही अब यसका जातहरू अलि धेरै रहेछन्, भोक्रे भन्ने पनि हुँदो रहेछ। मलाई जहाँसम्म त्यो भोक्रे भन्ने जस्तो लाग्छ। अझै यकिन यही धानको बिउ भन्ने यकिन अझै गर्न सकिएको छैन। धान खेती हामीले यो पहिलोचोटि हो, पहिलोचोटि गरेको एउटा यो रिसर्च जस्तै छ र अहिले जुन यसको बालो लगाई त्यसपछि यसको धानको गाँजेको हिसाबले यो निकै फल्छ जस्तो पनि देखिएको छ र यो धानको बिउ हामीले धादिङबाट ल्याएका हौँ। करिब चाहिँ 10 रोपनीमा हामीले यो खेती गरेका छौँ र 10 रोपनी खेतीमा हाम्रो 4 पाथी भनेको प्रति रोपनी 1 केजीका दरले चाहिँ हामीले यो छरेका छौँ र जहाँसम्म छ यसको उत्पादन अहिले राम्रो हुने पनि देखिएको छ। सरकारले पूर्वाधार विकासको नाममा पेट्रोलियम पदार्थ मार्फत लिँदै आएको कर 1.25 खर्बभन्दा बढी जम्मा भएको छ। आर्थिक वर्ष 2072-73 देखि 2080-81 सम्ममा बुढी गण्डकी आयोजना र पूर्वाधार विकास करका नाममा सरकारले पेट्रोलियम पदार्थबाट 1 खर्ब 37 अर्ब 42 करोड रुपैयाँ उपभोक्ताबाट असुली गरेको हो। सरकारले यसअघि 1200 मेगावाट क्षमताको जलाशययुक्त बुढी गण्डकी जलविद्युत आयोजना निर्माण गर्न भन्दै पेट्रोल, डिजल र हवाई इन्धनमा कर लगाउँदै आएकोमा हाल शीर्षक परिवर्तन गरेर पूर्वाधार विकासको नाममा कर उठाउँदै आएको छ। पहिले यस्तो कर प्रति लिटरमा 5 रुपैयाँ उठाउँदै आएकोमा हाल 10 रुपैयाँ भएको छ। तर सरकारले जुन उद्देश्यले इन्धनबाट भन्सार बिन्दुमा प्रति लिटर 10 रुपैयाँ कर असुली गरेको छ त्यस अनुसार काम गरेको भने पाइँदैन। पेट्रोलियम पदार्थबाट मात्र सरकारले विभिन्न 6वटा शीर्षकमा कर असुल्दै आएको छ। सडक मर्मत शुल्क, वातावरण खर्च, मूल्य अभिवृद्धि कर, पूर्वाधार विकास, आयकर भने उपभोक्ताबाट असुल्दै आएको हो। निगमका अनुसार विभिन्न शीर्षक मार्फत 2080-81 मा 1 खर्ब 12 अर्ब 33 करोड कर असुली भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार 2080-81 मा 2 खर्ब 12 अर्ब 7 करोड 89 लाख 63 हजारको पेट्रोलियम पदार्थ आयात भएको थियो। उक्त मूल्यको पेट्रोलियम पदार्थ आयात गर्दा सरकारले 1 खर्ब 12 अर्ब 33 करोड रुपैयाँ कर असुली गरेको हो। विभागका अनुसार 2080-81 मा पेट्रोलियम पदार्थबाट मात्र 68 अर्ब 10 करोड 20 लाख 37 हजार मूल्य बराबरको आयात भएको छ भने डिजेल 1 खर्ब 43 अर्ब 97 करोड 69 लाख
27,000 मूल्यको आयात भएको छ। आर्थिक वर्ष 2080-81 मात्र सरकारले भन्सार शुल्क मार्फत पेट्रोलियम पदार्थ कर 37 अर्ब 50 करोड रुपैयाँ, सडक मर्मत शुल्क 5 अर्ब 52 करोड रुपैयाँ, वातावरण खर्च मार्फत 3 अर्ब 10 करोड रुपैयाँ, मूल्य अभिवृद्धि कर 45 अर्ब 22 करोड रुपैयाँ असुली गरेको छ। देशभर बाढी पहिरोको कारण जनधनको ठूलो क्षति भइरहेका बेला नेकपा एमालेबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री बन्नुभएका देवेन्द्र दाहाललाई भने आफ्नो पार्टी कार्यालयको चिन्ता भएको छ। मंगलबार मन्त्री दाहाल ललितपुर सडक रिभिजन कार्यालयका प्रमुख मुकुन्द अधिकारी सहितको टोली लिएर च्यासल क्षेत्रमा रहेको नेकपा एमालेको केन्द्रीय पार्टी कार्यालय डुबानका विषयमा निरीक्षण गर्नुभएको हो। सो क्रममा उहाँले च्यासल क्षेत्र डुबानको प्राविधिक अध्ययन गरी समस्या समाधान गर्ने प्रतिबद्धता जनाउँदै पार्टी कार्यालय अगाडि मनोहरा खोलाको पुल हटाउने वा मर्मत सम्हार गर्ने सन्दर्भमा निरीक्षण गरिएको जानकारी दिनुभयो। उहाँले पुल मुनिको भाग साँघुरो भएकाले पनि पानी बग्न नपाउँदा पार्टी कार्यालय सहित च्यासल फुटबल मैदान र आसपासका बस्तीमा पस्ने गरेको बताउनु भएको छ। उहाँले च्यासल क्षेत्रको सडक महत्वपूर्ण भएकाले पानीको बहाव बढ्न साथ डुबान हुने अवस्थाबाट मुक्त गर्न आवश्यक रहेको पनि जिकिर गर्नुभयो। विकल्पको लागि नै म यहाँ आएको हो हैन। विकल्प के गर्ने, यो पुलै हटाएर अर्को नयाँ पुल बनाउने हो कि, अर्थात् यो दुईपट्टि वाल लगाएर अनि यो पुलको भित्र तल मुनिबाटको त्यो जुन डिस्टर्ब गरेको भागलाई हटाउने हो कि हैन। यसबारेमा हामी यो प्राविधिकहरूको टोलीसँग बसेर के गर्नुपर्छ गर्छौँ, किनभने यो महत्त्वपूर्ण बाटो भएको छ। यसलाई हामीले जसरी पनि यो जहिलेसुकै यो डुबानमा पर्ने कुराहरूबाट मुक्त गर्नुपर्ने भएको छ। त्यसो हुँदा हामी छिटै नै यसको एउटा निर्णय गरेर तपाईँहरूलाई भन्छौँ। निरीक्षणको क्रममा ललितपुर सडक डिभिजन कार्यालयका प्रमुख अधिकारीले मनोहरा खोलाको पानी सहज रूपमा बग्नका लागि पुलमा समस्या देखिएको बताउनु भएको छ। उहाँले पुलको तलपट्टिको भागले पानीलाई रोकेको भन्दै प्राविधिक सहित आएर अध्ययन गर्न मन्त्रीले निर्देशन दिनुभएको जानकारी दिनुभयो। उहाँले कार्यालयले चाँडै प्राविधिक अध्ययन गरेर कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउँदै पुल मर्मत गरी पानी सहज रूपमा बग्न सक्ने अवस्था आए मर्मत गर्ने, अन्यथा पुल भत्काएर अर्को बनाउने विकल्प खोज्ने पनि बताउनुभयो। पुलमा चाहिँ अलिकति पानी फ्लोको समस्या देखियो। यसमा दुईटा कारणले फ्लोमा समस्या देखिएको छ। एउटा चाहिँ यो पुलको जुन तलपट्टिको एउटा आर्च भाग छ त्यो भागले चाहिँ पानीलाई अलिकति रोकेकै देखियो र अर्को चाहिँ यसको तलपट्टिको जुन संरचना छ त्यसले पनि पोलो चाहिँ कन्स्टेन्ट भएको देखिएको छ। यो दुईटा पार्टलाई चाहिँ कसरी समाधान गर्ने भन्ने एउटा अध्ययन गर्ने भन्ने कुरो अहिले भएको छ। हामी छिट्टै यसको प्राविधिक अध्ययन गरेर एउटा निष्कर्ष निकाल्छौँ र कार्यान्वयन जान्छौँ। पहिला यो पुललाई नै केही लिफ्ट गर्न सकिन्छ कि टेक्निकली के गर्न सकिन्छ त्यो हेर्छौँ। सम्भव भयो भने त्यो गर्छौँ, भएन भने हामी विकल्प पनि जान सक्छौँ। हाल देशभर बाढी पहिरोका कारण जनधनको ठूलो क्षति भइरहेको छ। पहिरोका कारण अधिकांश राजमार्गहरू अवरुद्ध हुँदै आएका छन् भने विकट हिमाली जिल्लाका कतिपय सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। तर मन्त्री दाहाललाई भने त्यसतर्फ भन्दा पनि आफ्नो पार्टी कार्यालयको चिन्ता बढी देखिएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालको शिक्षा महँगो भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले संविधानमा सहज शिक्षा र स्वास्थ्य निःशुल्क लेखिए पनि कार्यान्वयन गर्न नसकिएको बताउनु भएको छ। उहाँले शिक्षा र स्वास्थ्य हुने खानेका लागि मात्रै हो भन्ने हिसाबले अघि बढिरहेको भन्दै दुःख व्यक्त गर्नुभयो। शिक्षा र स्वास्थ्यको महँगी हटाउनु पर्ने भन्दै उहाँले सरकारी विद्यालयमा समेत अध्ययन गर्न नसक्ने अवस्था आइसकेको भन्दै सरकारको ध्यान आकर्षण पनि गराउनु भएको छ। मलाई एउटा दुईटा चिन्ता लागेको छ। हामीहरूले संविधानमा बडा सजिलो गरी लेख्न सजिलो रहेछ, शिक्षा र स्वास्थ्यलाई हामीहरूले फ्री भनेर भनिदियौँ। एजुकेसन इज सो एक्सपेन्सिभ भइसकेको छ, त्यसलाई कसरी हामीहरूले घटाउने हो प्राइस। हायर एजुकेसन त मान्छे अब पढ्नै नजान सक्ने अवस्था भइसक्यो। इभन सरकारी कलेजहरूमा पनि क्याम्पसेसहरूमा पनि तपाईँको सब्जेक्ट्सहरू कुनै त्यस्तो चुनियो र उसित पैसा छैन भने पढ्नै नसक्ने अवस्था भएको छ। त्यस्तै हेल्थको हेर्दाखेरि मेडिकल प्रोफेसन पनि दिनानुदिन बढ्दो अवस्थामा छ। टिचिङ हस्पिटल माने आइओएम इज मेबी एक्सेप्सनल, तर यो यसले चाहिँ नि गरी खाने हुने खानेले मात्रै पढ्ने हो कि नसक्नेले पनि पढ्न पाउने हो, त्यतातिर हामीहरूको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। सरकारको ध्यान त्यतातिर हामीले पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। कांग्रेस नेता कोइरालाले आफ्ना सन्तानलाई पढाउन सक्ने अवस्था नै नरहेको पनि बताउनु भयो।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलकुदमा लगानी बढाउन आवश्यक रहेको बताउनु भएको छ। सोमबार साँझ नेपाल प्रिमियर लिग एनपीएलको लोगो सार्वजनिक कार्यक्रममा बोल्दै उहाँले खेलकुदमा पर्याप्त लगानी हुन नसकेको स्वीकार गर्दै खेलाडीलाई अवसर, सेवा सुविधा र पूर्वाधार बढाइदिनुपर्ने राज्यको दायित्व भएको बताउनु भएको हो। उहाँले क्रिकेटले अन्तर्राष्ट्रिय जगतमा आफ्नो छाप छोडिसकेको उल्लेख गर्दै नेपालमा क्रिकेट रङ्गशालाको अभाव हुँदाहुँदै खेलाडीको मेहनत, नेपाल क्रिकेट सङ्घको सङ्घर्ष र खेल प्रेमीहरूको मायाले खेलाडीहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा परिचित भएको बताउनु भयो। उहाँले चितवन स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चाँडोभन्दा चाँडो तयार हुने प्रतिबद्धता पनि जनाउनु भयो। खेलाडीहरूको मेहनत, नेपाल क्रिकेट सङ्घको सङ्घर्ष र सम्पूर्ण खेल प्रेमीको माया दयाले आज खेलाडीहरू राष्ट्र अन्तर्राष्ट्रिय जगतमा आफ्नो छाप छोडिसकेको छ। खेलाडीहरूलाई अवसर, सेवा सुविधा र पूर्वाधार, सेवा र सुविधा भौतिक संरचना बनाइदिनु राज्यको दायित्व पनि हो, कर्तव्य र राज्यले यसमा लगानी पनि गर्नुपर्छ। खेलकुदको भौतिक पूर्वाधार निर्माणमा म आफै चासो दिएर पहल गरिरहेको जानकारी गराउन चाहन्छु। कार्यक्रममा क्यानका सचिव पारस खड्काले नेपाली क्रिकेट अहिले स्थिरताका साथ अघि बढिरहेको दावी गर्नुभयो। उहाँले नेपाली क्रिकेट र नेपाली खेलकुदलाई सबैको माया चाहिएको भन्दै खेललाई प्रोफेसनल बनाउन सबैले खेलकुदलाई साथ दिनुपर्नेमा पनि जोड दिनुभयो। नेपाल क्रिकेट सङ्घ अहिले एउटा स्थिरताको रूपमा हामी अघि बढ्न सफल भएका छौँ। नेपाली क्रिकेटलाई, नेपाली खेलकुदलाई हामी सबैको माया सहयोग चाहिएको छ। खेललाई प्रोफेसनलिजम जुन कुरा हामी सधैँ गर्छौँ, त्यो प्रोफेसनलिजमको कुरामा चाहिँ मलाई लाग्छ कुनै पनि खेलले यदि राम्रो गर्छ भने हामी त्यो खेललाई सपोर्ट गर्नुपर्छ। क्यानका सचिव खड्गाले नेपाली क्रिकेट आफ्नो ब्रान्डको रूपमा प्रस्तुत भएको जिकिर गर्दै नेपाल प्रिमियर लिगले अझै माथि पुर्याउने विश्वास पनि व्यक्त गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। देश पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने अन्तिम चरणमा 79% नेपालीको घरमा बिजुली, 18 स्थानीय तहमा राष्ट्रिय प्रसारणको विद्युत पुग्न बाँकी। राजस्वको अधिकांश हिस्सा ऋणको भुक्तानीमै खर्च गर्नुपर्ने बाध्यता रहेको अर्थमन्त्रीको गुनासो, विकासको लक्ष्य पूरा गर्न चुनौती रहेको भनाइ। र पूर्वाधार विकासको नाममा सरकारले पेट्रोलियम पदार्थ मार्फत लिँदै आएको कर 1.25 खर्बभन्दा बढी सङ्कलित रकम भने खातामै फ्रिज। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।